देश विदेशबाट आजको यो बिहानको डिभोसनमा भाग लिनुहुने सम्पूर्ण मित्रहरूलाई फेरि पनि जय मसीह तथा स्वागत छ। हरेक बिहान यसरी यहाँहरूको सामनेमा परमेश्वरको वचनबाट केही समय बिताउन पाउँदा मलाई धेरै खुसी लाग्छ। आशा छ तपाईँहरू जस्तो अवस्थामा हुनुहुन्छ, जहाँ हुनुहुन्छ, त्यहाँ पनि परमेश्वरको अपार अनुग्रहले यहाँहरूलाई सम्हालिराख्नु भएको छ। आजको संसार बडो कनेक्टेड संसार भन्छ, हामी जोडिएको संसार छ। हामी संसारको जुनसुकै कुना काप्चामा किन नहौँ, तरै पनि एक अर्काको बारेमा हामीलाई छोटो मोटो ज्ञान हुन्छ, थाहा हुन्छ, को कस्तो छ, कहाँ छ, के गर्दैछ भन्ने कुराहरू आजको सामाजिक सञ्जालले जोडेको कारण हामी एक दोस्रोलाई राम्रोसँग सम्पर्कमा भएको ठान्दछौँ। तर त्यति भन्दैमा एउटा अर्को समस्या यो सामाजिक सञ्जालबाट जोडिएको संसारमा के छ भनेदेखि, मानिसहरूमा एक किसिमको प्राकृतिक के भन्छौँ एउटा देखावटी सन्तुष्टि पनि हुनसक्छ। आफ्नो जीवनमा वास्तविक सन्तुष्टि हुँदैन, तरै पनि आजको क्यामेराको खेलले गर्दाखेरि सामाजिक सञ्जालमा एकदमै त्यो टुक्रिएको जीवनका केही खण्डहरू जब हामी राख्दछौँ त्यति बेलामा हाम्रा मित्रहरूलाई के लाग्न सक्छ भनेदेखि, ओहो मेरो जीवनमा त यस्तो खुसी छैन, तर मेरो साथी चाहिँ एकदमै खुसी भएको देखिन्छ, ऊ चाहिँ राम्रो अवस्थामा भएको देखिन्छ भनेर एउटा भ्रमात्मक चित्र हामी एकअर्कामा राख्न सक्छौँ। भ्रम पर्न सक्छ कि फलानु मानिस चाहिँ साँच्चै खुसी छ, तर म चाहिँ किन खुसी छैन। त्यसले गर्दाखेरि त्यो भ्रमात्मक खुसी सिर्जना गर्नको लागि हामीले पनि कतिपय क्यामेराको खेल अथवा देखावटीपनमा जीवन बिताउन जान्छौँ। त्यसपछि दोस्रो कुरो, ख्रिस्ट येशूमा विश्वास गरिसक्दा पनि धेरैजनाहरू आज आश्चर्य कर्मको पछि लागेको अथवा कुनै अगमवक्ताले प्रार्थना गर्दाखेरि जीवन परिवर्तन भएको अथवा कुनै मण्डलीमा प्रार्थना गर्दाखेरि चङ्गाइ भएर जीवन परिवर्तन भएको इत्यादि कुराहरू हामी एकअर्कामा सजिलै आदान प्रदान गर्छौँ र त्यसपछि त्यो हेर्नेलाई के लाग्छ भनेदेखि, मेरो जीवनमा त त्यो आश्चर्य कर्म मैले अनुभव गरेन, मैले प्रभुसँग यति धेरै प्रार्थना गर्दा पनि मेरो जवाब आएन भनेर एक अर्कासँग जब हामी तुलना गर्दछौँ त आफ्नो वास्तविकता आफूलाई मात्र थाहा हुन्छ, तर अर्काको त्यो बाह्य र एकदमै टुक्रिएको जीवनका खण्ड मात्र हामी हेरिरह हुन्छौँ। र अङ्ग्रेजीमा भन्छ पर्सेप्सन अफ रियालिटी, के भन्छ पर्सेप्सन इज रियालिटी, भनेको मतलब जे कुरो बाहिर देखिरहेछ त्यही नै वास्तविकता हो कि भन्ने लाग्छ आजको संसारमा यो सामाजिक सञ्जाल टेलिभिजन इत्यादि कुराहरूले गर्दाखेरि। त्यस किसिमले मित्र ख्रिस्ट येशूमा विश्वास गर्ने मानिसको लागि त्यो पर्सेप्सन रियालिटी नभएर रियालिटी नै वास्तविकता हाम्रो जीवनमा हुनुपर्छ। म जो छु जस्तो छु त्यस्तै अवस्थामा म खुसी हुन सक्नुपर्छ, म जस्तो अवस्थामा आफैलाई भेट्टाउँदछु त्यसमा पूर्ण सन्तुष्टि हुनु नै ख्रिस्टियन जीवनको एउटा महत्त्वपूर्ण अङ्ग हो। आफ्नो वास्तविकतामा जब हामी खुसी हुन सक्दैनौँ र त्यसपछि मित्रहरूले देखाएका ती टुक्रिएका र देखावटी कुराहरूमा हामी भ्रम पर्छौँ भनेदेखि यसले हाम्रो खुसी चोर्न सक्छ। तुलनात्मक हिसाबले जब हामी आफैले अरूलाई दाज्न थाल्दछौँ भनेदेखि आफ्नो जीवनमा कस्तो कस्तो खिन्नता पनि आउन सक्छ। त्यो नहोस् भन्नको लागि यसो प्रभुले पनि एक ठाउँमा मानिसहरूलाई यस किसिमले वचन दिनुभएको छ, त्यो चाहिँ आज म योहन्नाको छ, योहन्नाको सुसमाचार छ अध्यायको 25 पदबाट पढ्छु। तपाईँसँग बाइबल छ भने हेर्नुहोस्। वास्तविक साँचो खुसी, साँचो आनन्द, साँचो सन्तुष्टि पाउनको लागि हामीले के चाहिँ गर्नुपर्दो रहेछ भन्ने कुरा यीशु प्रभुले मानिसहरूलाई यसरी भन्नुभएको छ। योहन्ना छ अध्यायमा त्योभन्दा अगाडि 5000 मानिसलाई प्रभुले 5 रोटी र 2 माछाबाट खुवाउनु भयो र प्रशस्तै उब्रेको थियो, मानिसहरू अचम्म परेका थिए र भोलिपल्ट पनि मानिसको भिड यीशु कहाँ आउँदछ र त्यो खोज्दै खोज्दै आएको भिडलाई प्रभुले यसरी भन्नुभएको छ। तिनीहरूले उहाँलाई समुद्र पारी भेटाएर उहाँलाई सोधे,
गुरुजी तपाईं यहाँ कहिले आउनुभयो? येशूले तिनीहरूलाई जवाब दिनुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरू चिन्हहरू देखेर होइन तर अगौन्जेल रोटी खाएको कारणले मलाई खोज्दछौ। नष्ट हुने भोजनको निम्ति परिश्रम नगर तर अनन्त जीवनसम्म रहने भोजनको निम्ति परिश्रम गर जो मानिसको पुत्रले तिमीहरूलाई दिनेछ, किनभने परमेश्वर पिताले उसमाथि आफ्नो छाप लाउनु भएको छ। तिनीहरूले उहाँलाई भने, परमेश्वरले चाहनुभएको काम गर्न हामीले के गर्नुपर्छ? येशूले तिनीहरूलाई भन्नुभयो, परमेश्वरको काम यही हो, जसलाई उहाँले पठाउनु भयो उसमाथि विश्वास गर। यसकारण तिनीहरूले उहाँलाई भने, तपाईँ के चिन्ह देखाउनुहुन्छ? सो हामी हेरौँ र तपाईँलाई विश्वास गरौँ। तपाईँ के गर्नुहुन्छ? हाम्रा पिता पुर्खाले उजाड स्थानमा मन्न खाए जसरी लेखिएको छ, उहाँले तिमीहरूलाई खानालाई स्वर्गबाट रोटी दिनुभयो। येशू प्रभुले भन्दै हुनुहुन्छ, तिमीहरू मलाई बाँच्नमा मलाई होइन त्यो हिजो खाएको रोटी खोज्दै आएका छौ। त्यसकारण त्यो नाश हुने रोटीको लागि, त्यो क्षणिक सन्तुष्टिको लागि मेहनत नगर तर अनन्त सन्तुष्टिको लागि मेहनत गर भन्दाखेरि हामीले त्यो कसरी गर्ने त भन्दाखेरि प्रभुले भन्नुहुन्छ, जसलाई परमेश्वरले पठाउनु भएको छ उसमाथि विश्वास गर। अनि त्यसपछि फेरि तिनीहरूले भन्छन्, तपाईँमाथि विश्वास गर्न हाम्रो लागि तपाईँ के गर्नुहुन्छ, के गरिदिनुहुन्छ, कुन आश्चर्य कर्म गर्नुहुन्छ, कुन चिन्ह देखाउनुहुन्छ? उजाड स्थानमा त परमेश्वरले मन्ना दिनुभयो, त्यो एउटा अचम्मको काम थियो, तपाईँ के गर्न सक्नुहुन्छ हाम्रो लागि? त्यो मन्ना कहिल्यै सिद्धिएन, त्यस्तै किसिमको अचम्मको रोटी तपाईँ दिन सक्नुहुन्छ भनेर येशू ख्रीष्टमा भएको त्यो आश्चर्य कर्मलाई चाहिँ स्वीकार गर्न चाहने तर येशूलाई चाहिँ विश्वास गर्न नचाहने मानसिकता हामी मानिसबाट जाहेर भएको यहाँनिर देख्दछौँ। त्यसपछि येशू प्रभुले 32 पदमा यसरी भन्नुभयो, येशूले तिनीलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूलाई स्वर्गबाट रोटी दिने मौसा होइनन् तर स्वर्गबाट तिमीहरूलाई साँचो रोटी दिनुहुने मेरा पिता हुनुहुन्छ। किनभने परमेश्वरको रोटी त्यही हो जो स्वर्गबाट ओर्ली आउँछ र संसारलाई जीवन दिन्छ। अब त्यहाँनिर यहुदीहरूले मौसालाई धेरै महत्त्व दिन्थे र यी मानिसहरूले के भन्दैछ भनेदेखि त, तपाईँभन्दा महान त मौसा नै हो नि, मौसाले त्यत्रो आश्चर्य कर्म गरेको छ, तपाईँ चाहिँ के गर्नुहुन्छ भन्दाखेरि येशू प्रभुले भन्नुहुन्छ, वास्तवमा मौसा पठाउने र मन्न दिने पनि मेरा पिता परमेश्वर हुनुहुन्छ र आज मलाई वास्तवमा जीवनको अन्तिम रोटी पठाएर बनाएर पठाउनु भएको छ, तिमीहरूले त्यो स्वीकार गर्न सकेका छैनौ। अनि 34 पदमा उहाँले तिनीहरूलाई भन्नुभयो, तिनीहरूले उहाँलाई भने, प्रभु यो रोटी हामीलाई सधैँ दिनुहोस्। मानिस जहिले पनि पेटको लागि सबै कुराहरू गरिरहेको देखिन्छ र आज नेपालमा विशेष गरी धेरै मानिसले प्रभुलाई विश्वास गरेको कारण हाम्रा गैर इसाई मित्रहरूलाई अचम्म लाग्छ कि किन मानिसहरू येशूलाई विश्वास गर्छन्। अरे उनीहरूको एउटै मात्रै लक के छ भनेदेखि, पक्कै पनि यिनीहरू त पैसाको लागि होलान्। संसारमा जसले येशू ख्रीष्टलाई राम्रोसँग चिनेको छैन त्यो मानिस पेटको लागि मात्र बाँचेको जस्तो देखिन्छ र यहाँनिर यी मानिसहरू पनि पेटको लागि मात्र चिन्ता गर्दैछन् र भन्दैछन्, प्रभु हामीलाई त्यो रोटी दिनुहोस् जुन रोटी हामीले सधैँभरि पाउन सकौँ, हामीलाई त्यो रोटीको अभाव नहोस्। अनि यस्तो बेलामा प्रभु येशूले 35 पदमा बडो महत्त्वपूर्ण वाक्यांश हाम्रो लागि दिनुभएको छ, वचन दिनुभएको छ। येशूले तिनीहरूलाई भन्नुभयो, जीवनको रोटी म हुँ, म कहाँ आउने भोकाउने छैन र म माथि विश्वास गर्ने कहिल्यै तिर्खाउने छैन। जीवनको रोटी म हुँ, म माथि म कहाँ आउने भोकाउने छैन र म माथि विश्वास गर्ने तिर्खाउने छैन। मित्र, येशू प्रभुले भन्दै हुनुहुन्छ, संसारलाई हेऱ्यौ भनेदेखि, संसारका कुराहरूलाई हेऱ्यौ भनेदेखि, संसारकै कुराहरूको पछि लाग्यो भनेदेखि त्यो नाश हुने कुराहरू हुन्, ती क्षणिक कुराहरू हुन्, त्यसले वास्तविक सन्तुष्टि दिँदैनन्। त्यस कारण यदि तिमी साँचो सन्तुष्टि चाहन्छौ, साँचो जीवन चाहन्छौ, वास्तविक जीवन चाहन्छौ भने जसलाई परमेश्वर पिताले पठाउनु भएको छ त्यसमाथि विश्वास गर। अनि उहाँले भन्छ, म नै जीवनको रोटी हुँ, त्यो मन्नको पछि नलाग तर जीवनको रोटीको पछि लाग। जुन रोटी तिमीहरूले खाएको खण्डमा तिमीहरू भोकाउने छैनौ, जुन रोटी तिमीहरूले खाएको खण्डमा तिर्खाउने छैनौ, ममाथि विश्वास गर्ने कहिल्यै तिर्खाउने छैन। अर्थात्
साँचो सन्तुष्टि परमेश्वरले त्यति बेलामा हामीलाई दिनुहुन्छ जब हामी ख्रिस्ट येशूलाई वास्तविक रूपले चिन्दछौँ, अनि त्यसपछि हामी आश्चर्य कर्मको पछि लाग्दैनौँ अनि अगमवक्ताको पछि पनि लाग्दैनौँ अनि यो अद्भुत किसिमको के भन्छ कुरा गर्ने मानिसहरूको पछि पनि लाग्दैन, हामी बहकिँदैनौँ, झुटा शिक्षकको पछि पनि हामी लाग्दैनौँ, किनभनेदेखि हामीले ख्रिस्ट येशूलाई वास्तविक रूपले चिनेका हुन्छौँ। येशू प्रभुमा विश्वास गर्ने मानिस कहिल्यै भोकाउने पनि छैन, तिर्खाउने पनि छैन। येशूमा विश्वास नगर्ने मानिस चाहिँ जहिले पनि ऊ आश्चर्य कर्मको पछि लागेको हुन्छ, क्षणिक सन्तुष्टिको पछि लागेको हुन्छ, अनि त्यो कुरो प्राप्त गर्न ऊ कहिले यतातिर जान्छ, कहिले उतातिर जान्छ। यस्तै मानिसहरूले नै धर्मलाई पनि परिवर्तन गरेर फाइदा हुन्छ कि, राजनैतिक पार्टी परिवर्तन गरेर फाइदा हुन्छ कि, देश विदेश गएर आफ्नो देश छोडेर अर्को देशमा गएर फाइदा हुन्छ कि, यो कम्पनी छोडेर अर्को कम्पनीमा फाइदा हुन्छ कि, यो काम नगरेर अर्को काम, त्यो कहिले पनि जीवनमा सन्तुष्टि र स्थिरता आउन सक्दैन मित्र। तर ख्रिस्ट येशूलाई हामीले वास्तविक रूपले चिन्न सकेको खण्डमा उहाँले हामीलाई साँचो सन्तुष्टि दिनुहुन्छ। येशूमा विश्वास गरिरहने मानिसको जीवनमा दुःख पनि आउँछ, कष्ट पनि आउँछ, तर असन्तुष्टि हुँदैन, ऊ बेखुसी हुँदैन, उसलाई चाहिँ के गरौँ कसो गरौँ भनेर ऊ आँतिनु पर्दैन, ऊ आफ्नो जीवनमा जरा गाडेर नै बस्न सक्छ। म आफ्नो जीवनको उदाहरण भन्न सक्छु, सुरुमा जब मैले ख्रिस्टलाई विश्वास गर्दाखेरि यो आश्चर्य कर्म इत्यादि कुराहरू केही पनि त्यसको बारेमा दिमाग गएन, मलाई ख्रिस्ट येशू त्यत्तिकै मन पर्न थाल्नुभयो, जसै म बाइबल पढ्दै गएँ त्यति नै अझै ख्रिस्ट येशूलाई जान्ने मन लाग्यो। त्यसपछि विश्वास गरिसकेपछि जीवनमा धेरै दुःख कष्ट आए, तर त्यति बेलामा कहिले पनि मलाई पस्तो पनि लागेन, खिन्नता पनि लागेन, र कता गएर चाहिँ मद्दत खोज्ने भन्ने त्यस्तो प्रकारको मानसिकता पनि आएन। जीवनका हर मोडमा दुःख कष्टमा घर परिवारबाट खेदो आउँदाखेरि, ख्रिस्टियनहरूबाटै खेदो हुँदाखेरि पनि, कतिपय यस्ता पास्टरहरू आज नेपालमा छन्, उनीहरू ठुल्ठुला पास्टर भन्छन्, तर तिनीहरूले मलाई यतिसम्म खेदो गरे तर मेरो जीवनमा कहिले पनि त्यसले कुनै प्रकारको असर गरेन, मेरो जीवनमा ख्रिस्ट येशू सबै थोक हुनुहुन्थ्यो। येशूले भने जस्तै जससँग पुत्र हुनुहुन्छ त्यससँग जीवन छ, जससँग पुत्र छैन त्यससँग जीवन छैन, म कहाँ आउने भोकाउने छैन र ममाथि विश्वास गर्ने तिर्खाउने छैन भनेर प्रभुले भने जस्तै येशूलाई हामीले पहिलो प्राथमिकता दियौँ भनेदेखि उहाँले हाम्रो जीवनका सबै भोक र प्यास मेटाउनुहुन्छ। हामीलाई कतिपटक मानिसले पागल पनि भन्न सक्छन्, सुरु सुरुमा मलाई मेरा साथीभाइहरूले मेरा परिवारका सदस्यहरूले आज पनि यो पागल हो भनेर पनि भन्छन्, किनभनेदेखि ख्रिस्ट येशूले हामीलाई यति सन्तुष्ट दिनुहुन्छ, यति आनन्द दिनुहुन्छ कि हामी संसारको जुनसुकै देशमा भए पनि हामी खुसी रहन्छौँ, अथवा जीवनका जस्तोसुकै मोडमा पनि हामी भए पनि हामीलाई आनन्द हुन्छ, किनभनेदेखि ख्रिस्ट येशू त्यो जीवनको रोटी हुनुहुन्छ जसलाई खाने मानिस कहिले पनि भोकाउँदैन अनि तिर्खाउँदैन, उसलाई आँतिँदैन, दुःख कष्ट आउँदा पनि ऊ आँतिँदैन, सुख आउँदा पनि ऊ मातिँदैन, किनभनेदेखि उसको साँचो सन्तुष्टि ख्रिस्ट येशूमा छ, संसारका कुराहरूमा छैन, संसारका उपलब्धिमा छैन, संसारको ख्यातिमा पनि छैन, उसँग भए पनि परमेश्वरको महिमा गर्छ, उसले नभए पनि परमेश्वरको महिमा गर्छ, किनभनेदेखि उसलाई जीवनको रोटीले वास्तविक सन्तुष्टि दिएको छ। नाश हुने कुराहरूले क्षणिक सन्तुष्टि दिन्छन् तर येशू प्रभुले त्यो अनन्त सन्तुष्टि दिनुहुन्छ। त्यसै कारण यदि तपाईँ ख्रिस्ट येशूमा विश्वास गर्ने मान्छे हो भनेदेखि नातिनुहोस् जीवनमा दुःख आओ भन्दैमा, येशूलाई खोज्नुहोस्, येशूलाई चिन्नुहोस्, येशू ख्रिस्टको चरणमा गएर जीवन बिताउनुहोस्, अनि जसको कारण तपाईँ एकदमै त्यो बतासले हल्लिएको जस्तो हामी जीवन हुनु हुँदैन। एफिसीको किताबमा हामी हरेक प्रकारका त्यो शिक्षाले बतासले यता उता हल्लिएको जस्ता जरा नै हल्लिएको जस्ता रुखहरू नहौँ, तर जरा गाडिएका परमेश्वरको वचनमा जरा गाडिएका, येशू ख्रिस्टसँगको व्यक्तिगत सम्बन्धमा जरा गाडिएका र येशू ख्रिस्टलाई दिनदिनै खानेर पिउने विश्वासी हामी बन्यौँ भनेदेखि हामीलाई साँचो सन्तुष्टि प्रभुले दिनुहुन्छ। होइन भनेदेखि तपाईँ र म
त्यो संसारकै कुराहरूका पछि लागेका छौँ भनेदेखि हामीलाई कहिले पनि वास्तविक सन्तुष्टि हुँदैन। कहीँ न कहीँ कुराले हामीलाई भोक र प्यासमा लगिरहेको हुन्छ, हामीलाई पुगेको हुँदैन। अझै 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 हामी गर्न खोजिरहेको हुन्छौँ र त्यसपछि आजको सामाजिक सञ्जालमा फेसबुक, इन्स्टाग्राम, ट्विटर र इत्यादि कुराहरूमा मित्रहरूले चाहिँ राम्रा राम्रा पिक्चरहरू, राम्रा राम्रा तस्विरहरू राखेको देख्छौँ। उनीहरूको राम्रा परिवार, छोराछोरी, श्रीमान श्रीमतीसँगै बसेको, आफ्नो जीवनमा कता कता केही न केही नपुगेको, उनीहरू राम्रा राम्रा घरमा बसेको, आफ्नो चाहिँ एकदम झोपडी मात्रै छ अथवा एउटा मात्रै कोठा छ, भाडा तिर्नु पनि गाह्रो छ। उनीहरू चाहिँ देश विदेश घुमेको, अब एउटा कुरो के छ भनेदेखि हाम्रा मित्रहरू जब देश विदेश जान्छन्, एयरपोर्टमा पुगेपछि प्रे फर मी, मेरो लागि प्रार्थना गर्नुहोस् भनेर उनीहरू त्यो एयरपोर्टमा के भन्छ खिचेको तस्विर राख्दाखेरि ओहो यो त विदेशमा घुमेको घुमै छ जस्तो लाग्छ, आफू चाहिँ आफ्नो गाउँ छोडेर पनि जान बाँच छैन। यस्तो किसिमको यो असन्तुष्टि पैदा गर्न सक्छ आजको संसारमा। तर ख्रिस्ट येशूमा विश्वास गऱ्यौँ, येशू ख्रिस्टलाई जीवनको सबै थोक बनायौँ भनेदेखि चाहे जीवनमा हामी आफ्नो गाउँ कहिले पनि छोडेर जान पर्ने अवस्था, जान नसक्ने भए पनि, आफ्नो एउटा सानो कोठामा बसेर बल्ल बल्ल त्यसको भाडा तिर्ने मात्रै भए पनि, अथवा आफ्नो परिवार टुक्रियो मानिलियो, छोराछोरीले छोडेर गयो, अथवा श्रीमान श्रीमतीमा समस्या आयो, विवाह टुक्रियो, छोराछोरी राम्रा भएनन् भने पनि, आमा बाबुसँगको सम्बन्ध बिग्रियो भने पनि, हामी ख्रिस्ट येशूमा सन्तुष्ट जीवन बिताइरह हुन सक्छौँ। हामीलाई यी संसारका कुराले विचलित पार्दैनन्, ख्रिस्ट येशूले हामीलाई सम्हालिराख्नुहुन्छ। त्यो जीवनको रोटीले हामीलाई यस्तो जीवन दिएको छ जो संसारका चिन्ता फिक्रीले यसलाई निसासिँदैन। तर ख्रिस्ट येशू पनि चाहन्छौँ, तर उहाँलाई दैनिक रूपले जुन प्रकारले खानुपर्ने हो, भिउनु पर्ने हो, त्यो चाहिँ हुँदैन। त्यसले गर्दाखेरि संसारकै कुराहरूबाट हामी सन्तुष्टि प्राप्त गर्ने खालका मानिस हौँ भनेदेखि धेरै समय बित्दै जाँदा हामी थाक्छौँ पनि, चर्चमा जाँदा पनि जिन्दगी त्यति सन्तुष्टि हुँदैन, बाइबल पढ्दा पनि त्यस्तो खालको त्यो मिठास आउँदैन, प्रार्थनामा जाँदा पनि चित्त बुझ्दैन, अनि कहिलेकाहीँ लाग्छ ओहो फलान ठाउँमा त अचम्मको काम हुन्छ। जस्तै मेरो हाम्रो यहाँ चर्चमा एकजना विश्वासी परिवार आउनुहुन्थ्यो, उहाँको जीवन श्रीमानमा एकदमै नराम्रो रोग लागेको थियो, धेरै वर्ष पुराना विश्वासी रहेछन्, विभिन्न चर्चमा धाएको रहेछ, अनि कसरी कसरी हाम्रो चर्चमा पनि उहाँ आउनुभयो, अनि हामीले उहाँहरूलाई प्रार्थना गर्दै गयौँ, तर त्यो चङ्गाई नपाएको कारण त्यो परिवारमा एक किसिमको असन्तुष्टि, जहिले पनि बेखुसी। अनि मेहनतका साथ हामीले प्रार्थना गऱ्यौँ, सम्झायौँ कि हेर्नुहोस् यो संसारमा तपाईँहरूले चङ्गाई पाउनु भएन भने पनि वास्तविक चङ्गाई त तपाईँले पाइसक्नु भएको छ, मुक्ति नै सबभन्दा ठुलो अचम्मको चङ्गाई हो भन्दाखेरि उहाँले त्यसलाई स्वीकार गर्न सक्नु भएन। पछि उहाँहरू यो कता पन्जाबतिर कि कहाँ एउटा अगमवक्ता छ अरे, उसले चाहिँ धेरै ठुलो चङ्गाई गरिरहेको छ अरे भनेर, यो के पो भन्छ, एउटा हिन्दी प्रचारक हुनुहुन्छ, उहाँले ठुल्ठुलो चङ्गाई गर्नुहुन्छ भनेर त्यहाँसम्म पनि पुग्नको लागि उहाँले जानुभयो, तर खोइ कहाँ पुग्नुभयो, अहिले चर्चमा पनि फर्केर आउनुहुन्न, हामीसँग सम्पर्क पनि छैन। आश्चर्य कर्मको पछि, चङ्गाई गर्ने मान्छेको पछि, अगमवक्तको पछि ती मानिसहरू दौडिन्छन् जसले ख्रिस्ट येशूलाई राम्रोसँग चिन्न सकेको छैन, जसले त्यो जीवनको रोटी र जीवनको पानी खान र पिउन सकेको छैन। त्यस किसिमले मित्र, होला एक दुईजनाको जीवनमा कुनै चङ्गाईकर्ताले हात राख्दाखेरि तिनीहरूको जीवनमा चङ्गाई भयो होला, तर अधिकांश मान्छेको जीवनमा त्यस्तो हुँदैन, त्यति सजिलै चङ्गाई आउँदैन। होला एक दुईजना मानिसको जीवनमा अचम्म तरिकाले प्रभुले काम गर्नुभयो होला, तर सबै मानिसको जीवनमा त्यो सम्भव हुँदैन, छैन पनि। धेरै मानिसहरूको जीवनमा व्यक्तिगत धेरै सङ्घर्षहरू छन्, तर त्यो सङ्घर्षमाथि विजय प्राप्त गर्न हामीलाई ख्रिस्ट येशू स्वयं चाहिन्छ, चङ्गाईकर्ता र अगमवक्ता होइन मित्रहरू। अनि आज कतिबाट प्रेरितहरूसँग सम्बन्ध राख्यो भनेदेखि त, प्रेरितहरूलाई हामीले दशांश दियो भनेदेखि त त्यहाँबाट पनि जीवनमा आशिष आउँछ अरे भनेर अर्को एउटा गलत हल्ला फैलिएको छ। मित्र, जबसम्म तपाईँ ख्रिस्ट येशूसँग आफ्नो जीवन साँच्ची राख्नु भएको छैन, बाँध्नु भएको छैन भनेदेखि, तपाईँ अगमवक्तालाई आफ्नो पैसा दिनुहोस्, अथवा प्रेरितलाई पैसा दिनुहोस्, अथवा धामी झाँक्री कहाँ गएर गर्नुहोस्, त्यो केही कामको छैन। त्यसले वास्तविक जीवनमा सन्तुष्टि ल्याउँदैन, शान्ति पनि ल्याउँदैन, जीवनमा जिउने तागत पनि त्यसले हामीलाई दिँदैन। त ख्रिस्ट येशूले भने चाहिँ जीवनको रोटी म नै हुँ, म कहाँ आउने भने तपाईँ ख्रिस्ट कहाँ जानुहोस्,
यसले भन्नु हे सबै मेहनत गर्ने र बोझले दबिएका हो म कहाँ हो म तिमीहरूलाई विश्राम दिनेछु। अनि अर्को ठाउँ भन्नु ममाथि विश्वास गर्ने कहिले तिर्खाउने छैन, म कहाँ आउने भोकाउने छैन, ममाथि विश्वास गर्ने तिर्खाउने छैन। तपाईँ कस कहाँ जाँदै हुनुहुन्छ, प्रेरित कहाँ, अगमभक्त कहाँ, पास्टर कहाँ, प्रचारक कहाँ, शिक्षक कहाँ, अथवा ख्रिस्ट येशु कहाँ? यो मानिसलाई उचाल्ने खालका शिक्षा जुन आउँछन् त्यो चाहिँ तपाईँको जीवनमा फाइदा हुनको लागि नभएर त्यो प्रेरित भन्ने, अगमभक्त भन्ने, पास्टर भन्ने, प्रचारक भन्ने, शिक्षक भन्ने मान्छेले आफ्नो पेट पार्नको लागि बढी त्यसलाई जोड दिएर मान्छेलाई आफूतिर आकर्षित गरेको छ। तर म भन्छु तपाईँ मानिस कहाँ जानुभयो भनेदेखि जहिले पनि निराश हुनुहुनेछ। एक दुई दिन सायद राम्रो लाग्ला, उत्तेजित होला, तर फर्केर घरमा जाँदाखेरि आफ्नो संसारमा फर्किनुहुन्छ नि, त्यहाँ सङ्घर्ष छ, दुःख छ, एक्लोपना छ, कष्ट छ। त्यति बेलामा मद्दत गर्ने केवल येशु मात्रै हुनुहुन्छ मित्र। त्यस कारण येशु कहाँ जानुहोस्, त्यो जीवनको रोटी खानुहोस्। अनि यी मान्छेले भन्दैछन् त्यो रोटी कसरी खाने भन्दाखेरि विश्वास गर्नुहोस्, येशु कहाँ जानुहोस् र येशुमाथि विश्वास गर्नुहोस् र उहाँले तपाईँलाई कहिले पनि छोड्नुहुने छैन, तपाईँलाई एक्लो अवस्थामा पनि छोड्नुहुने छैन, बेखुसी अवस्थामा पनि छोड्नुहुने छैन, बिमारी अवस्थामा पनि छोड्नुहुने छैन, उहाँ सदैव तपाईँको साथमा हुनुहुनेछ। ख्रिस्ट येशु कहाँ जानुहोस् र उहाँ नै तपाईँको मेरो जीवनको अन्तिम आनन्द, अन्तिम सन्तुष्टि हुनुहुन्छ। आशा छ तपाईँलाई प्रभुले सम्हाल्नुहुनेछ र आफ्नो जीवनमा त्यो मौका प्रभुलाई दिनुहोस् जहाँबाट उहाँ तपाईँको जीवनमा आएर तपाईँलाई वास्तविक जीवन उहाँ दिन सक्नुहुनेछ। मानिसको पछि नलाग्नुहोस्, परिस्थितिको बसमा नजानुहोस्, तर विश्वासका साथ येशुमा आफ्नो जीवन सुम्पनुहोस्, येशुलाई आफ्नो परिस्थिति दिनुहोस्, उहाँले त्यसलाई आफ्नो नियन्त्रणमा लिनुहुनेछ। आजको दिन अब अमेरिका बेलायतमा त तपाईँको रात पर्न सक्छ होला, अथवा तपाईँको साँझ भए पनि बिहान भए पनि प्रभुले तपाईँलाई अनुग्रह गर्नुभएको होस्, तपाईँको जीवनमा त्यो जीवनको रोटीले काम गरेको होस् र तपाईँको जीवनमा त्यो जीवनको पानीले काम गरोस् जसले साँचो शान्ति, सन्तुष्टि र आनन्द दिनेछ। भोलि फेरि मौका प्रभुले दिएको खण्डमा भेटौँला। तबसम्मको लागि सबैलाई जय मसीह।